Not the doctor, not by me, not by me, by a party, my go be me, Monroy. बिचको कुरा गरौँ, रेशम निर्दोष मात्रै भनेका छन् पछाडि के छ खासमा त्यो पुऱ्याइदिनुहोस् न। आज मलाई बोल्न बाध्य भयो, पहिलो पटक हो कि अगाडि भन्ने थियो? पहिलो पटक। मलाई कुनै बेला इमेज लोकल अगर सिजन टूमा जाँदै गर्दा, दोहोरी गीत प्रतियोगितामा हिँड्दै गर्दा, मसँगै बसेका साथीहरू, उपल्लो जातिका साथीहरू घरमा बस्नुहुन्थ्यो, भित्र बस्नुहुन्थ्यो, तर एउटा जातकै हिसाबमा आफूले परिचित गाउँदै गीत गाउँदै हिँड्दै गर्दा म अपेलित भएर कुनै बेला म बाहिर बस्नु पर्थ्यो। म गर्व गर्छु भने आज तपाईँले मलाई इन्टरभ्यू लिँदै गर्दा आज यो चाहिँ मलाई माया गर्नुहुने जति पनि रेशम निर्दोषको पछाडिको के होला भन्ने अनि जान्न खोज्नेहरू जति पनि मेरो आदरणीय दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूको लागि मैले बोल्ने एउटा वास्तविक पहिलो पटक दिने एउटा अवसर मिल्यो, त्यो नै मेरो लागि एउटा ठुलो कुरो हो। तपाईँप्रति एकदम आभारी छु। सिर्जना मेरो आफ्नै हुन्छ। गाडी चढी जाम त भने कोरोना काइ डर छ नि, हिँड्दै जाम त हप्ता दिनको बाटो पर्छ नि, हिँड्दै जाम त हप्ता दिनको बाटो पर्छ नि, बारीलाई बर्खे झारीलाई भनौँ न, गिसाइले माया गरेर आउनेहरू कसैको विश्वासमा आउने धेरै हुनुहुन्छ, त्यो हुनाले अलिकति कान खोलिदिन पनि जरुरी छ। मैले पनि गीतमा लाउँदै गर्दा एल्बम त गरेँ, तर कसैले मलाई तेरो भिडियो गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर मलाई फसाउने धेरै हुनुहुन्थ्यो, र त्यो खेलको शिकार म पनि बन्न सफल भएको थिएँ। विभेद भएकै कारणले लुकाउनु भएको एकदम मेरो जिन्दगीमा, मैले यो भोगेको कुरा हो। मैले भोगेको कारणले गर्दा नै म आफ्नो जात ढाटेर भनौँ न, आफ्नो जात ढाटेर म मलाई भन्दा पनि मेरो गीत सङ्गीतलाई माया गर्नुहुने सबैजनाले मलाई सोध्नुहुन्छ, कति कमेन्ट हेर्छु मैले, सोध्नुहुन्छ, खोज्नुहुन्छ कि रेशम निर्दोषको पछाडिको कास्ट के होला, यो बुझ्न पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो भन्नुहुन्छ। वास्तवमा चाहिँ सुमन बिका भाइ, हामी त्यहाँ जाँदैछौँ, हामी त्यहाँ जाँदैछौँ। भाइको लुकेको प्रतिभाहरूलाई हामी तपाईँहरू माससम्म लिने एउटा प्रयासमा छौँ। तपाईँहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस्। हामी मात्रै होइन कि नयाँ प्रतिभाहरूलाई हामी माथि लिनुपर्छ, हाम्रो सोच होइन, हाम्रो उद्देश्य पनि यही हो। हजुरहरूको साथ सपोर्ट सधैँ होस्, त्यही नै हो। लमजुङमा आउँदा लमजुङका अग्रज गायक गायिकालाई सम्मान गर्दै एउटा माया गुरुङको गीत गाइदिनुहोस् न। गाउँ सारमा लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। नमस्कार, म लोकथा दोरी गायक रेशम निर्दोष। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ लुकेको खबर युट्युब च्यानल। युट्युब च्यानललाई अझै पनि लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने गरिदिनु होला, र मनमा लाएर अझैबाट सब्सक्राइब गरिदिनु होला, साथसाथमा साइडमा रहेको जुन बेल आइकन घन्टी छ त्यसलाई पनि यसो क्लिक गरिदिनु होला। दर्शकबिन नमस्कार, लुकेको खबरमा तपाईँलाई हार्दिक स्वागत छ। म राजन परियार। अगाडि तपाईँले हाइलाइट्समा देख्नुभयो निकै मिठो, यति मिठो आवाज सम्भवतः धेरैजनाले चिन्नु भएको छ होला। पछिल्लो समय निकै चर्चामा आउनुभएका चर्चित लोकदोहोरी गायक हुनुहुन्छ रेशम निर्दोष, उहाँसँग निकै मिठो प्रतिभा हामीले आज उहाँलाई भेट्न पायौँ। हाम्रो गृह जिल्ला लमजुङमा उहाँ आउनुभएको छ। अलिकति कुरा भन्न चाहेँ, लमजुङको पर्यवडाँडाका भाइ सुमन विकाको प्रमोट गराउनका लागि, भाइसँग भेट्नका लागि र भाइको कलालाई अझै हौसला प्रदान गर्नका लागि पनि यति बेला उहाँ लमजुङमा आउनुभएको छ। यही अवसरमा मैले लमजुङको माटोले पनि उहाँलाई स्वागत गर्न चाहेँ। उहाँसँग थुप्रै गीतहरू छन्, थुप्रै प्रतिभाहरू छन्, सँगै रेशम निर्दोष आज कसरी अगाडि बढिरहेको छ, उहाँको यात्रा कसरी सुरु भयो, भावी दिनका योजनाहरू कस्ता छन् लगायतका
कुरासँगै साङ्गीतिक कुराहरू पनि रमाइला कुराकानी पनि गर्नेछु भन्दै धेरै कुरा नगरिकन उहाँलाई स्वागत गर्न चाहे। हजुरलाई स्वागत छ कार्यक्रममा लुकेको खबर। हजुर नमस्ते। विशेष गरी लुकेको खबर हेरेर बस्नुहुने सबैजना देश तथा विदेशमा रहनुहुने गीत सङ्गीत प्रेमी आदरणीय मनहरूप्रति म रेशम निर्देशको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो राजन सरलाई। हुन्छ, हामीले लुकेको खबरबाट पहिलोपटक तपाईँलाई साक्षात्कार गर्न पाएका छौँ, सम्भवतः लमजुङको माटोमा। पहिला आउनुभएको थियो कि आउनुभएको थिएन? पहिला चाहिँ म दुई चारवटा प्रोग्राम हुँदै गर्दा आएको थिएँ होइन। हजुर, यहीँ सुन्दर बजार महोत्सव अनि बेसहर लगायत थुप्रै भले गाउँ भुजुङ गाउँ हुँदै हजुर म धेरै लमजुङको लगभग धेरै ठाउँहरूमा घुमेको छु, तर यसरी चाहिँ रमाइलो फिल गर्दै बस्ने भलाकुसारी गर्ने भेट हुने भलाकुसारी गर्ने एउटा अवसर चाहिँ मिलेको थियो। हुन्छ, तपाईँसँग थोरै कुराकानी गर्छौँ र आज एउटा एक्सक्लुसिभ कुरा पनि कोट्याउँदैछु। रेशम निर्देशका पछाडिको केही शब्द छन् कास्ट भनौँ, र त्यो किन लुगिरहेको छ त्यो कुरा पनि थोरै कोट्याउँछु अलिक अन्तिममा, दर्शकहरूले हेर्नुहुनेछ। त्योभन्दा अगाडि थोरै साङ्गीतिक कुरा गरौँ। पछिल्लो समय कसरी व्यस्त भइरहनु भएको छ? व्यस्त भन्दा पनि अब यस्तै यस्तै छ त नि, अब समयले यस्तै पारेको छ देशको वर्तमान लाइब्रेरीमा निकै छाउनु भएको छ पछिल्लो समय। ठिकै छु, दर्शकको माया अत्यधिक पाउनु भएको छ, आफूले सङ्घर्ष गरिरहनु भएको छ। मलाई भन्दा पनि मेरो कला गलालाई माया गर्ने मेरो आदरणीय भगवान् रूपी दर्शकहरू हुनुहुन्छ, उहाँहरूले रुचाइदिनु भएको छ, यसै म सन्तुष्टि छु। आज चाहिँ थोरै तिजको गीतबाट सुरु गरौँ न, तिज लागिरहेछ नि त। तिजबाट अगाडि बढाउनु हुन्छ। विशेष गरी मेरो केही समय अगाडि बजारमा आएको गीत यही वर्ष मेरो यही वर्ष अहिले मात्रै विशेष गरी मेरो आफ्नै शब्द सङ्गीतमा बजारमा आएको छ डिजिटल स्टारबाट। आदरणीय दिदी जुना श्रेष्ठ दिदी, त्यसै गरी सृजना कुमार बहिनीले गाउनुभएको गीत, यो कोरोनाको कहरलाई समेटेर एउटा चेलीको वेदना भावना पेथालाई एउटा मनबाटै सोचेर बुझेर मैले लेख्ने प्रयास गरेको थिएँ। कति आफ्नै शब्द सृजना मेरो आफ्नै हुन्छ। गाडी चढी जाम त भने कोरोना काइ डर छ नि, हिँड्दै जाम त हप्ता दिनको बाटो पर्छ नि, हिँड्दै जाम त हप्ता दिनको बाटो पर्छ नि, बरीलाई बर्खे जारीलाई आमालाई नि सम्झना, बाबालाई नि सम्झना, यो तिजको बरीलाई सधैँ बरीलाई। सम्झकमा यो गीत चाहिँ यो कोरोनाको डरले गर्दाखेरि चाहेर पनि माइती घरमा जान नसक्ने एउटा अवस्था छ यति बेला, उल्लो घरबाट पल्लो घरमा जान नसक्ने अवस्था हुँदै गर्दा यति बेला चाहिँ चेलीको जुन भावना मैले लगभग समेट्ने प्रयास गरेको छु। पहिलो अभ्यास हो मेरो, कस्तो लाग्छ सुन्नुभएको छ भने अझै माया गरिदिनु। कोरोनाले जन्माएको गीत भन्नु पऱ्यो, गीत नै जन्मिन्छ, जन्मिन त जन्मिन्थ्यो होला, तर यही गीत जन्मिन्छ कोरोनासँगै समेटिया छ नि त। त्यही भएर यस्ता कहिलेकाहीँ यो समय परिस्थिति अनुसार नै गाउनुपर्छ। हजुर, त्यही निकाल्नु भयो। सँगै अब रेशम निर्देशको बिचको कुरा गरौँ। रेशम निर्देश मात्रै भनेका सुन्छौँ, पछाडि के छ खासमा त्यो पुऱ्याइदिनुहोस् न। आज मलाई बोल्न बाध्य भयो, पहिलोपटक हो कि अगाडि भन्ने थियो? पहिलोपटक मलाई कुनै बेला इमेज लोकल अगर सिजन टूमा जाँदै गर्दा मलाई निर्णयकज्यूले सम्झिनु भएको थियो, क्वेसन गर्नुभएको थियो। त्यति बेला म बोल्छु बोल्छु भन्दा भन्दै बिचैमा त्यो समय अथवा त्यो अथवा भनौँ संजोग मिलेन, जुरेन, त्यसैले भन्न पाइनँ। मलाई भन्दा पनि मेरो गीत सङ्गीतलाई माया गर्नुहुने सबैजनाले मलाई सोध्नुहुन्छ, कति कमेन्ट हेर्छु मैले, सोध्नुहुन्छ खोज्नुहुन्छ कि रेशम निर्देशको पछाडिको कास्ट के होला, यो बुझ्न पाए हुन्थ्यो जान्न पाए हुन्थ्यो भन्नुहुन्छ। वास्तवमा चाहिँ यो म चाहिँ यही माटोले यही धरतीले जन्माएको, यही भूमिमा हुर्केको, यहीँ छहरा पाखा बेसी लेक बेसीमा हुर्केको मान्छे, हुन त म नेपाली नै हो तर कास्टकै हिसाबले गर्दा म चाहिँ स्पेसल्ली म आफ्नो जातप्रति अत्यन्त गर्व गर्छु,
म परियार जातिको मान्छे हो तर निर्दोष लेख्नुको कारण के छ भने मैले गीत सङ्गीतमा सङ्घर्ष गर्दै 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 जाँदाखेरि म अहिले लाइभ दोहोरी गाउँदै छु म लभलभ मेरो जिन्दगीको आदि इतिहास लभलभ भनौँ न आदि उमेर म गीत सङ्गीत जति लाग्यो त्यसको चाहिँ अहिलेसम्म गीत सङ्गीत सिकाइ गीत सङ्गीत बुझाइमै नै मैले यो समय खर्चेँ कहिले हाइमी नेपाल लोक स्टार भनेको छ कहिले चाहिँ इमेज लोक कलाकार भनेको छ कहिले चाहिँ रियालिटी सो भनेको छ धेरै उसमा हिँड्दै हिँड्दै आधी समय यतै खर्चेँ त्योभन्दा पहिला म गाउँमा छँदा अझै पनि त्यो संस्कार हट्यो हटेन हुन त सबैजना शिक्षित हुनुहुन्छ सायद हटिसकेको पनि होला यो अपेक्षा गरौँ कुनै बेलामा गाउँमा दोहोरी गीत प्रतियोगितामा हिँड्दै गर्दा मसँगै बसेका साथीहरू उपल्लो जातिका साथीहरू घरमा बस्नुहुन्थ्यो भित्र बस्नुहुन्थ्यो तर एउटा जातकै हिसाबमा मैले रेशम परियार भनेर मैले आफूले परिचित गाउँदै गीत गाउँदै हिँड्दै गर्दा म अपेलित भएर कुनै बेलामा बाहिर बस्नु पर्थ्यो अनि मैले भन्थेँ म कुनै उपल्लो जातको मान्छेको कोखबाट जन्मिएको भए म आज ठुलै जातकै हुन्थ्यो होला घरभित्रै बसेर खाना पाउँथ्यो होला बस्न पाउँथ्यो होला सुत्न पाउँथ्यो होला तर आज चाहिँ मेरो गल्ती त होइन म त निर्दोष हुँ नि त तर एउटा जातको हिसाबले गर्दाखेरि आज चाहिँ म अपेलित छु घर बाहिर छु भन्ने त्यो मनमा लागिसकेपछि म निर्दोष हो मेरो कुनै दोष छैन त्यो हुनाले म निर्दोषै हुन चाहन्छु भनेर त्यसै तर निर्दोष भन्दै गर्दा पछाडि परियार लुकाउँदै गर्दा त किन लुकायो भन्ने कुरा हुन्छ नि त विशेष गरी विभेद भएकै कारणले लुकाउनु भएको हो एकदम स्पेसली मेरो जिन्दगीमा मैले यो भोगेको कुरा हो मैले भोगेको कारणले गर्दा नै म आफ्नो जात ढाटेर भनौँ न आफ्नो जात ढाटेर म चाहिँ निर्दोष मनाउन एउटा कास्टको लागि एउटा भनौँ नि एउटा के भन्छ त्यसलाई निक एउटा चाहिँ जुन खालको तपाईँलाई अगाडि बढ्न बनाउन सक्नु भएन त्यो हुनाले मैले निर्दोष बनाएर हिँडेँ किन मसँग दोष थिएन नि त म एउटा दलितको काखमा जन्मिनु नै मेरो दोष थियो तर आखिर जन्मिँदाखेरि दोष थियो भने दोषी बनाइयो बनाइयो समाज तर म निर्दोष हो नि त त्यो हुनाले म निर्दोषै हो म सधैँ निर्दोष हुन चाहन्छु भन्ने भनेपछि एउटा जात एउटा समाजले सोचेको कति ठुलो जात भनाउँदाहरूले जुन खालको व्यवहार देखाउँछ त्यो कारणले गर्दा चाहिँ आफ्नो एउटा परियार भन्ने जात नै लुकाउनु पर्ने अवस्था आयो होइन लुकाउन त मैले अहिलेसम्म लुकाएको पनि छैन लुकाउने होला नि छैन तर त्यो कुराको छापले गर्दा म निर्दोष भने हो कि निर्दोषै म दोषी छैन म निर्दोषै हो मान्छे एउटै हो काटे रगत एउटै आउँछ भनेपछि मेरो के दोष छ भनेपछि म निर्दोष छु भनेर म चाहिँ निर्दोष बनाउनु खोजेँ तर आफ्नो जातप्रति चाहिँ मलाई सधैँ गर्छ तर धेरै मान्छेहरूलाई त अब पछाडि मलाई गाह्रो हुन्छ भन्ने सोचले लुकाउनु भयो भन्ने तर सुरुवाती चरणमा त त्यो पनि भयो होला नि तपाईँलाई परियारभन्दा साह्रै गाह्रो भयो त होला पनि गाह्रो हो मैले भने अघि समर्गम मैले भनिसकेको छु होइन धेरै गाह्रो गाह्रो भएरै मैले हुन्छ हामी धेरै जसो एपिसोडहरूमा धेरै कलाकारहरूलाई खालि यो जातका कुरा गरिरहन्छौँ धेरै जसोले यो कास्टको पछाडि केही कुराहरू राखिरहेको हुन्छन् त्यो कारणले कुरा गरौँ तपाईँसँग पनि कुरा गरौँ त्यसँग मात्र धेरै केन्द्रित नरहौँ भन्नुपर्ने कुरा भनिसक्नु भएको छ विभिन्न म एउटा के कुरामा गर्व गर्छु भने आज तपाईँले मलाई इन्टरभ्यू लिँदै गर्दा आज यो चाहिँ मलाई माया गर्नुहुने जति पनि रेशम निर्दोषको पछाडिको के होला भन्ने अनि जान्न खोज्नेहरू जति पनि मेरो आदरणीय दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूको लागि मैले बोल्ने एउटा वास्तविक पहिलोपटक दिने एउटा अवसर मिल्यो त्यो नै मेरो लागि एउटा ठुलो कुरो हो तपाईँप्रति एकदम आभारी छु त्यो कुनै ठाउँबाटै भन्दो राम्रो भयो एकदम हुन्छ हामी अगाडि जाउँ करियर गीत सङ्गीतको करियर कसरी सुरु गर्नुभयो गीत सङ्गीतको करियर त एउटा वास्तवमा भन्नुपर्दा त हामी एउटा नेपाली मौलिक गीत सङ्गीतको एउटा माटो एउटा क्षेत्रमा हुर्केको मान्छे होइन हाम्रो माटोमै गीत सङ्गीत बसाउँछ हाम्रो हावामा गीत सङ्गीत छ होइन त्यो हुनाले पनि त्यो प्रत्यक्ष तपाईँमा गीत सङ्गीत कहिले भयो ममा त अब लगभग 11-12 वर्ष भयो भनौँ त्यति बेला अहिलेको जस्तो भएको भयो त्यति बेला 11 वर्षको भाइरल भन्ने हुन्थ्यो त्यो हुन्थ्यो होला सायद अहिले अब त्यति बेला त्यो माहौल थिएन त्यो माहौल थिएन अहिले त सबैजनालाई लगभग गीत सङ्गीतमा आउने मान्छेहरूलाई त एउटा प्लेटफर्म बनेको छ नि त सायद म गीत सङ्गीतमा आउने बेलामा लगभग युट्युबको जमाना त लगभग पछि आएको हो होइन रेडियो नै थियो रेडियो थियो एकदम हुन्छ हामी थोरै गीत पनि सुनाउँ फेरि इन्टरभ्यूमा धेरै गीत मात्रै सोधिरहने खालको चलन छ नि त त्यसलाई अलिअलि चाहिँ निरन्तरता दिउँ भन्ने लाग्यो तपाईँलाई मनपर्ने अलिक अगाडितिरका गीत जाउँ अनि फेरि पछाडि गरौँ मैले गीत हुन्छ विशेष गरी आफ्नै एल्बम गीत गाउँ कि अथवा मैले लाइभ दोहोरीमा अर्को गाउँ अब कन्टिन्यू दुई तिनवटा गाउँ न
मैले नेपाली गीत सङ्गीतमा यो बजारमा आउनको लागि मैले एकचोटि प्रयास गरेको गीत र धेरैजनाले माया गरेर रेशम निर्दोष भनेर चिनिदिनु भएको थियो. विशेष यो गीतको भिडियो चाहिँ अहिलेसम्म युट्युबमा उपलब्ध छैन. त्यसमा पनि यहाँ एउटा समस्या छ कि यो मैले भन्न जरुरी छ, म भन्छु पनि होइन, कारण मैले भन्नुपर्ने छ किनकि धेरै भाइ बहिनीहरू भनौँ न गीत सङ्गीतलाई माया गरेर आउनेहरू कसैको विश्वासमा आउने धेरै हुनुहुन्छ. त्यो हुनाले अलिकति कान खोलिदिन पनि जरुरी छ. मैले पनि गीत सङ्गीतमा लाउँदै गर्दा एल्बम त गरेँ, तर कसैले मलाई तेरो भिडियो गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भनेर मलाई फसाउने धेरै हुनुहुन्थ्यो र त्यो खेलको शिकार म पनि बन्न सफल भएको थिएँ. आज जस्तो भइदिएको भए, अहिले जस्तो बुझेको भए त आफै गरिन्थ्यो होला, बुझिन्थ्यो होला. त्यति बेला त आहा, एउटा एल्बम निकाल्न पाएँ, कलाकार बन्न पाएँ, कस्तो हुन्थ्यो होला भन्ने एउटा कल्पना गरेर आएको मान्छे. गीत त गरेँ, लगानी पनि डुबाएँ, तर लगानी दिनुभयो त गीत निस्किँदै, तर गीत चाहिँ बजारमा आएन. पोखराको फेवा तालमा गएर ढुङ्गामाथि बसेर पनि सुटिङ गरियो त्यो गीतको. यत्रो धेरै गरायो तपाईँलाई? सबै गरियो, तर त्यो गीत बजारमा आएन. आज डाइरेक्टर कहाँ हुनुहुन्छ त्यो पनि थाहा छैन, त्यो फाइल कहाँ छ त्यो पनि थाहा छैन, होइन. अब मैले त्यो खोज्नेवाला पनि छैन, म भन्नेवाला पनि छैन, र हजुरको माया आशीर्वादले ल यो गीतलाई भिडियो बनाएर ल्याउनुपर्छ भन्नुहुन्छ भने म लिन तयार छु, तर मेरो सिजन मार्न तयार छैन. म सधैँभरि मेरो जिन्दगीको पहिलो इतिहासमा पहिलो रेकर्डिङ गीत थोरै गुनगुनाउने अनुमति चाहन्छु अडियोमा. अब युट्युबमा भेट्ने भयो तपाईँको गीत फेरि? अब चाहिँ भेट्ने भयो. मैले मेरो आफ्नै युट्युब च्यानल रेशम निर्दोष युट्युब च्यानलमा यो गीतलाई मैले केही समय अगाडि 2-3 टुक्का चाहिँ गुनगुनाएर पस्कने प्रयास गरेको थिएँ. अहिले चाहिँ म लाइभ गाउँछु, होइन. न त डक्टर न पाए धामी, न पाए धामी भए पछि मायाको बिरामी, मन रोएको कसलाई के थाहा छ, न ओखाति न टाका लगाउने त्यस्तो ठाउँमा मलाई बेथा छ. यो गीत हो त्यति बेला एकदम सँगै पहिलो साहित्य यात्राको पहिलो गीत. सँगै लाइभ दोहोरीका केही टुक्काहरू दिउन. लाइभ दोहोरीको अब हुन त मैले गाएका गीतहरू सबैजनाले जति गाए त्यति धेरै मन पराइदिनु भएको छ. त्यो माया त्यो आशीर्वाद नै मेरो लागि एउटा थप ऊर्जा हो. अझै धेरै मैले गर्नु छ गीत सङ्गीतमा, हजुरको माया आशीर्वादले अझै मैले सुरुपरे गर्नु छ, अझै अगाडि बढ्नु छ. कपाल कोरेर मलाई एकदम मन परेको गीत. यो गीतको सर्जक गायक हेमसुन्चुरी दाईप्रति उच्च सम्मान व्यक्त गर्दै सम्झना भण्डारी दिदीले पनि यही ठाउँले जन्माएको गायिका उहाँकै एल्बम यही ठाउँमा हुँदै गर्दा दिदीले पनि सम्झाउँदै कपाल कोरेर देउना सानो पासपोर्ट झोला दुई चार वर्ष अब भेट्न होला कपालु करे छोडेर कसोरी जाने हो मायालाई छोडेर. यो भागमा धेरै गाउनु भएको छ लाइभ दोहोरी, हामी सुनिरहन्छौँ आनन्दले. यति बेला लमजुङमा हुनुहुन्छ तपाईँ, धेरै अग्रज कलाकारहरूलाई सम्मान गर्ने एउटा अनुशासित गायक भनेर धेरैले चिन्छन् लोकदोरी तपाईँका दिन दोरी झन् लाइभ दोरीहरू पनि अनुशासित खालका शब्दहरू हुन्छ. शब्द चयनमा यति गाह्रो हुन्छ लाइभ दोरीमा, तर पनि तपाईँले धेरै राम्रा शब्दहरू चयन गरिरहेको हामीले देखिरहेका छौँ. त्यो दर्शकले पनि
मूल्याङ्कन गरिरहनुभयो होला। लमजुङमा आउँदा लमजुङका अग्रज गायक गायिकालाई सम्मान गर्दै एउटा माया गुरुङको गीत गाइदिनुहोस् न। विशेष गरी म लमजुङमा आउन पाउँदा म एकदम आभारी छु होइन। विशेष यो माटोले जन्माएको गायक राजु परियार दाई हजुर, माया गुरुङ दिदी लगायत थुप्रै हुनुहुन्छ, अब सम्झिँदै गयो भने समय पनि सायद नपुग्ला। त्यसैले माया गुरुङ दिदीको भन्नुभयो, मलाई मनपर्ने गीत चाहिँ माया गुरुङ दिदीको गाउँ सहरमा लमजुङ दरबार। दिदीको एल्बमको ठ्याक्कै शब्द नआए पनि म एउटा आफ्नै शब्द बनाएर भन्छु होइन, अन्यथा नसोचिदिनु होला, दिदीलाई अन्याय गर्यो भने नसोचिदिनु होला। दिदीप्रति म सधैँभरि सम्मान व्यक्त गर्न चाहन्छु, हाम्रो अग्रज आदरणीय हुनुहुन्छ। हे सम्झे पर्छ मनाइमा पिरा, मनाइमा पिरा मायालाई भइयो आज दुई ढुकुर दुई तिरा, गाउँ सारमा लमजुङ दरबार मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। हजुर हुन्छ, हामी अन्तिम अन्तिममा छौँ। राष्ट्रका एउटा गहना कलाकारहरूको बारेमा व्यक्तिगत जीवनका बारेमा धेरै जान्ने चाहनुहुन्छ, किनभने तपाईँ त सार्वजनिक मान्छे हो नि त, त्यो कारणले गर्दा थोरै छोटो छोटोमा एन्सर दिनु होला है त। कति वर्ष हुनुभयो? म ठ्याक्कै भन्दा 28 वर्ष। घर कुन ठाउँमा? कुन बागलुङ घरमै आउने, धौलागिरी अञ्चल बागलुङ जिल्ला कलकोट नगरपालिका वडा नम्बर 5 सर्दाखेरि। अहिलेको गण्डकी पर्दैछ। बिहा भएको छ कि भएको छैन? म म्यारिड हो, अलि अस्ति मात्रै भएको। केटाकेटी भइसकेको छ? भइसक्यो। ए, तपाईँले आफ्नै बिहेको पनि भिडियो हाल्नु? हो, एकदम नहेर्नेहरूको लागि जानकारी, नहेर्नेको लागि रेशम निर्दोष बिहे भा भएन भन्नुहुन्छ अरे, म चाहिँ म्यारिड हो है। धेरैको चित्त दुख्ने भयो, चित्त नदुखाउनु होला। होइन, मैले त्यस्तो गल्ती गरेको पनि छैन कसैप्रति। तपाईँको बिहा गर्दा दुई चारजना नारीहरू एकदम रिसाउने, पागलै हुने, रुनुपर्ने अवस्था आयो कि? छैन, म निर्दोष हो, म निर्दोष मान्छे सधैँ निर्दोषै छ। त्यस्तो बनाउनु छैन। अनि बिहा इन्टरकास्ट हो कि आफ्नै हो? मेरो इन्टरकास्ट। कुन कास्टको? थापाको छोरी। थापाको छोरी, हजुर। समाज परिवर्तनको लागि? समाज परिवर्तनको लागि। तपाईँ निर्दोष हुनुभयो, त्यो भएर निर्दोषले अब निर्दोष तरिकाले बिहा गर्नु? निर्दोष हो तर दोषी नहौँ भनेर। कति वर्षको प्रेममा बिहा गर्नुभयो? मेरो 6 वर्ष प्रेम बसेर लगभग म 20 वर्षको हुँदा बिहे गरेँ। 6 वर्ष 20 वर्ष 28 26 पुरो मिल्दो रहेछ होइन? हुन्छ, अनि कति वर्षबाट सुरु गर्नुभयो अरे? 11-12 वर्ष है? 11-12। कति भयो सङ्गीतमा लाग्यो? कति वर्ष? लगभग 11 वर्ष, 11-12 वर्ष लगभग, करिब करिब। मैले सोध्न छुटाएको, दर्शकहरूलाई भन्नु मन लागेको, अरू इन्टरभ्यूमा छुटेको केही छ तपाईँ? छैन, वास्तवमा छुटेको चाहिँ विशेष गरी हाम्रो लुकेको खबर हेरेर बस्नुहुने सबैजना दर्शकप्रति हार्दिक सम्मान। अझै पनि यो युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। लुकेको प्रतिभा मात्रै धेरै खोताल्ने गर्छ, लुकेको खबर प्रतिभा, नयाँ नयाँ प्रतिभाहरूलाई अगाडि ल्याउने एउटा प्लेटफर्म पनि हो। त्यसैले लाइक कमेन्ट सेयर चाहिँ अवश्य गरिदिनु होला। म फेरि अर्कोचोटि पनि आउँदैछु। हुन्छ, हामी अर्कोचोटि जति पनि नव प्रतिभाहरू छन् जिल्लामा, लमजुङ जिल्लाका नव प्रतिभा खोज्छु, त्यसपछि हाम्रो रेशम दाईलाई बोलाएर उहाँसँग जुडाएर धेरै कुराहरू गर्छु, किन नयाँ कलाकारले एकदम सम्मान गर्नुहुन्छ नि त। अहिले हामी यही उसमा छौँ, हाम्रो भाइ सुनिल बिका भाइ, सुमन बिका भाइ हामी त्यहाँ जाँदैछौँ, हामी त्यहाँ जाँदैछौँ। भाइको लुकेको प्रतिभाहरूलाई हामी तपाईँहरू माझसम्म लिने एउटा प्रयासमा छौँ, तपाईँहरूको साथ सपोर्ट सधैँभरि रहिरहोस्। हामी मात्रै होइन कि नयाँ प्रतिभाहरूलाई हामी माथि लिनुपर्छ, हाम्रो सोच होइन,
हाम्रो उद्देश्य पनि यही हो, हजुरहरुको साथ सबै सधैँ होस् त्यही नै हो। हुन्छ दर्शकबिन, हामी रमाइलो कुराकानी गरौँ दाईसँग, धेरै कुराहरू बुझ्न मन छ, जान्न मन छ, तपाईँलाई पनि धेरै कुराहरू सोधिदिए हुन्थ्यो भन्ने लागिरहेको छ, के सोधिदिए हुन्थ्यो भन्ने लाग्छ कमेन्ट गर्नुहोस्। अनि हाम्रो यो च्यानललाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्न त भुल्नुहुन्न, दाईले भनिदिइसक्नु भएको छ है, गरिदिनु होला भन्दै हामी दुवैजना दाजुभाइ यो एपिसोडबाट क्यामेरा पर्सन शम्भु परियारको साथमा बिदा हुन्छौँ। हवस् त, नमस्कार।